हेलो भ्युअर्स, वेलकम माई च्यानल ब्राइट एजुकेसन। आजको हाम्रो टपिक रहेको छ दिस एन्ड द्याट। आजको यस भिडियोमा मैले हजुरहरूलाई दिस र द्याटलाई सजिलैसँग कसरी युज गर्न सकिन्छ त्यो आइडिया सेयर गरेको छु। यसको लागि हामीहरूले दिसको युज गर्छौँ जुन चिज हाम्रो नजिक रहेको छ र एउटा मात्रै चिज रहेको छ भने त्यसको लागिमा युज हुन्छ दिस। जस्तै मैले यहाँ एउटा बुक राखेँ। अब हामीहरूले यसलाई भन्छौँ यो किताब हो, किनकि यो हाम्रो नजिक छ र एउटा मात्रै छ। सो यसको लागि हामीहरूले यो किताब हो भन्छौँ भने अब यसलाई हामीहरू लेख्छौँ दिस इज अ बुक। यो नजिक छ, सो यो एउटा मात्रै छ, यसको लागिमा युज हुन्छ दिस। त्यसपछि मैले यो बुकलाई टाढा राखेँ। त्यसपछि अब हामीहरू यसलाई भन्छौँ त्यो किताब हो, किनकि यो टाढा छ त्यसैले यसलाई त्यो शब्द युज गर्छौँ। अब हामीले लेख्छौँ द्याट इज अ बुक। यसरी हजुरहरूले सजिलैसँग दिस र द्याटको युज गर्न सक्नुहुन्छ र बच्चाहरूलाई पनि सिकाउन सक्नुहुन्छ। यसरी हामीहरूले आफ्नो नजिक रहेको एउटा मात्रै चिजको लागिमा दिसको युज गर्छौँ भने एउटा मात्रै चिज जुन हामीभन्दा टाढा छ त्यसको लागिमा युज गर्छौँ द्याट। यसरी हजुरहरूले बच्चासँग दिस र द्याटको प्र्याक्टिस गराउँदा आफ्नो रुममा भएको विभिन्न सामानहरूलाई युज गरेर द्याट र दिसको युज गराउन सक्नुहुन्छ, जसले गर्दा बच्चाको दिस र द्याटको कन्सेप्ट पनि एकदमै सजिलसँग क्लियर हुन्छ। यहाँ मैले केही इक्जाम्पलहरू लिएको छु जुनमा हामीहरूले दिस र द्याटको युज गर्छौँ। यहाँ मैले राखेको छु म्याङ्गो, जुन म्याङ्गो हाम्रो नियरमा छ र सिङ्गुलर छ। सो यसको लागिमा युज हुन्छ दिस इज अ म्याङ्गो। र यो बुक रहेको छ जुन बुकलाई मैले एरो दिएर राखेको छु जुन हामीभन्दा टाढा छ। सो यसको लागिमा युज हुन्छ द्याट इज अ बुक। जस्तै कप हाम्रो नजिकै रहेको छ त्यसैले यसको लागिमा युज हुन्छ दिस इज अ कप। र डग हामीभन्दा धेरै टाढा छ जसलाई मैले एरोले दिएको छु। एरोले दिएको जति चाहिँ हामीभन्दा केही डिस्टेन्समा राखेको चिजलाई चाहिँ मैले एरोमा राखेको छु। सो यसको लागिमा युज हुन्छ द्याट। जस्तै यहाँ गोट रहेको छ, गोट हाम्रो नजिकै छ, मैले जुनमा एरो दिएको छैन त्यो चाहिँ हाम्रो नियरमै भएको हो, त्यसैले यसमा चाहिँ युज हुन्छ दिस इज अ गोट। सो कार हामीभन्दा केही डिस्टेन्समा छ, यसको लागिमा युज गर्छौँ द्याट। यसरी हजुरहरूले बच्चालाई पनि सजिलैसँग यो सिटको थ्रुबाट पनि दिस र द्याटलाई युज गर्न सिकाउन सक्नुहुन्छ, यसको प्र्याक्टिस गराउन सक्नुहुन्छ, जसले गर्दा बच्चाले इजीसँग दिस र द्याटको युज गर्न सक्छन्। त्यस्तै हजुरहरूले आफ्नो नजिक र टाढा भएको चिजहरूलाई यसरी क्वेसनको थ्रुबाट पनि बच्चालाई दिस र द्याटको कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ। जस्तै जुन चिज आफ्नो नजिक छ त्यसको लागिमा व्हाट इज दिस, यो के हो, जुनमा यो जुन नजिक छ त्यसको लागिमा यो आउने ठाउँमा चाहिँ हामीले दिसलाई युज गर्छौँ। त्यस्तै जुन चिज आफ्नो टाढा छ, त्यस्तै जग हामीभन्दा धेरै टाढा छ, सो यसको लागिमा युज हुन्छ व्हाट इज द्याट, किनकि यो जग हामीभन्दा टाढा छ। यसले हजुरहरूले टाढा रहेको चिजको लागिमा सोद्धा बच्चालाई क्वेसन सोद्धा व्हाट इज द्याट। त्यस्तै नजिक भएको यो क्याट छ, यसको लागिमा युज हुन्छ दिस। जस्तै हजुरहरूले अब सोध्न सक्नुहुन्छ नजिकै भएको क्याटलाई देखाएर व्हाट इज दिस। त्यस्तै यो हेन टाढा छ, सो यसको लागिमा द्याट, व्हाट इज द्याट। यसरी हजुरहरूले एकदमै सजिलैसँग बच्चालाई दिस र द्याटको युज गर्न सिकाउनु सक्नुहुन्छ। त्यसपछि हामीहरू दिस र दोजको युज गर्नेछौँ नेक्स्ट भिडियोमा। आई होप आजको भिडियो यदि हजुरहरूलाई युजफुल भयो भने भिडियोलाई लाइक तथा सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच। थ्याङ्क यू।